तथा नमस्ते हाम्रा आदरणीय दर्शक मानव आज हाम्रो बिचमा हाम्रो गुरुआमा सारा राई हुनुहुन्छ उहाँसित आज विशेष अन्तर्वार्ता लिनको लागि हामी उहाँको निवासमा आएका छौँ र सर्वप्रथम गुरुआमा जयमसे जयमसे गुरुआमा तपाईँ यी दिनहरूमा एकदमै निरन्तर प्रार्थना निरन्तर सङ्गति साथसाथै वचनको सेवामा पूर्वदेखि पश्चिम पश्चिमदेखि पूर्व व्यस्त हुनुहुन्छ र अब विशेष गरी हामी तपाईँलाई सोध्न चाहन्छौँ सुसमाचार जागृति र सङ्घाईमा तिनवटा कुरा छान्नु पर्दा हजुरलाई कुन कुरा बढी मनपर्छ मलाई त तिनटै कुरा मनपर्छ किनभने जागृति पनि चाहिन्छ चा। अन्त अब परमेश्वरको वचनमा अब जब हामी बेच्छौँ अनि जागृति आउनु आवश्यकता नै छ जागृति नआएको कारणले नै गर्दा मानिसहरू रोगी बिरामी भयभ कति ठाउँ अब सुसाइड गरेर जाने लड्ने विभिन्न दुर्घटनामा पर्ने प्रार्थना नभएको कारणले गर्दा कति मानिसहरू अब भूतात्माको शक्तिले आठौँ बाहौँ ग्रहको शक्तिले चाहिँ एक्सिडेन्ट बनाउने रोगी बनाउने कति ठाउँ हामीले प्रार्थना गर्दा भूतात्मा बोलेको छ म त रोगको रूपमा पसेको छु भनेर भनेको छ अब सुसमाचार भन्ने कुरा पनि मानिसलाई जब सुन्नै नसुनिकन कसरी जागृति आउने सुन्ने पनि हुन पर्यो सुनाउने पनि हुन पर्यो दुइटै कुरा हुनपर्छ मानिसको जीवनमा र परमेश्वर आउनुभयो उहाँ आउनुभएको कुरालाई पनि हामीले सुनाउनु पर्छ चा। म चाहिँ जब पानी भर्न जान्छु त्यहीँ सुनाउँछु गाडीमा चढ्छु म त्यहीँ सुनाउँछु परमेश्वरको गवाई म साक्षीहरू जहाँ पनि म दिन्छु तर बाइबलै लिएर हिँड्दा ट्र्याक्स नै लिएर हिँड्दा मात्रै होइन अनि जसरी अहिले मेरो युट्युब हेरेर अहिले रोगी बिरामीहरू हिन्दूहरू पनि आएको छ क्याथलिकहरू आएको छ मुस्लिमहरू पनि यसोमा आएको छ अनि कुरामा अहिले भनौँ न सुसंसार जागृति चङ्गामा तिनै कुरा हजुरलाई मनपर्छ बढी जागृति नै भन्नुभयो नि तपाईँले जागृति किन बढी भन्दा पनि अझै मन पर्यो होला त हजुरलाई अब परमेश्वरको मण्डली अब कति मण्डली चाहिँ जागृति नभएको कारणले नै आज मण्डली विभाजन हुने फुट हुने अनि विभिन्न समस्याहरू लडाइँ झगडा हुने त्यो चाहिँ जागृति नभएको कारणले नै त्यो जागृति गराउने चाहिँ मेन चाहिँ को हो त भन्दा मान्छेले चाहिँ सक्दैन अनि संसारको ज्ञानले चाहिँ त्यो जागृति ल्याउन सक्दैन तर mm. यो चाहिँ परमेश्वरको शक्ति जो चाहिँ होली स्पिड चाहिँ हुनैपर्छ हरेक मण्डलीमा अनि यो चाहिँ जब होली स्पिड आएपछि अनि पवित्र आत्माले चाहिँ लडेकाहरूलाई उठाउने काम गर्छ हराएकालाई खोज्ने काम गर्छ अन्मिलापमा भएकाहरूलाई मिलापमा ल्याउने काम गर्छ तर जब मानिसले परमेश्वरको आत्मालाई पनि तपाईँ र मैले चाहिँ स्वागत गर्नु पर्यो परिवारमा मण्डलीमा देशमा अनि यो जोड्ने काम चाहिँ परमेश्वरको हो गुरुआमा अब कतिजनाले नेपालमा जागृति आइसक शिक, आइसक्यो भन्छन् कतिजना आए आएको छैन भन्छन् होइन अब तपाईँ एउटा जागृति सम्बन्धी विशेष दिदीबहिनीहरूलाई एउटा जागृत तुल्याउनलाई विभिन्न माध्यमद्वाराद्वारा एक्टिभ हुनुहुन्छ नेपालमा जागृति आइसक्यो कि आउनेवाला छ अब जागृति भन्ने कुरा त अब परमेश्वरको आत्मा चाहिँ परमेश्वरले संसारमा पठाइसकेको छ तर त्यो स्वागत पर्यो त्यो लिनु पर्यो माग्नु पर्यो जो चाहिँ बाइबलले भन्छ वरदानहरूको विषयमा जो चाहिँ कुरन्तीको पुस्तकमा भनेको छ प्रेरितको एकको आत्मा भनेको छ मेरो आत्मा आउनु भए पा, तिमीहरूले पाएपछि हेरोस्लेमा यहुदियामा सामरियामा पृथ्वीको अन्तसम्म मेरो गवाई हुनेछ भनेको छ जब पवित्र आत्मा हाम्रो व्यक्तिगत जीवनमा आउनुहुन्छ तब तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्दै जानुहुन्छ हामी मानिसले फोस्रो हाम्रो आफ्नो विवेकले त हामी केही पनि गर्न सक्दैनौँ कालो केसलाई सेतो बनाउने शक्ति हामीसँग छैन तर पवित्र आत्मासँग चाहिँ यो कुरा छ किनभने मै मैले नै जब पवित्र आत्मा नपाउँदा म प्रार्थना गर्न सक्दिनँ थिएँ अनि गुरुआमाहरूले प्रार्थना गर वा, न भनेर भन्दा म लुक् थिएँ पछाडितिर तर जब पवित्र आत्मा आउनुभयो म साहससँग वचन बोल्न सकेँ प्रेरित दुई हतेमा जब पत्रुषको जीवनमा पवित्र आत्मा आउनुभयो ऊ साहससँग परमेश्वरको वचन बोलेको छ अनि त्यसरी नै मैले पनि आज परमेश्वरको वचन म पनि बोल्न सकेको छु म मा पढेको मान्छे होइन तर पवित्र आत्माले मलाई सिका मलाई सानो पनि कुरा मैले गल्ती गरेँ भने यो कुरा गल्ती गरेको छस् भनेर मलाई पवित्र आत्माले दोस्याउनुहुन्छ अनि म एकदम घुँडा टेकेर क्षमा माग्छु कोही बेला मेरो नानीहरूलाई पनि मैले गाली गरेँ भने मेरो नानीहरूलाई पनि तैँले आफ्नो नानीहरूको दिल दुखाइ जा माफ माग भन्छ मेरो छोराछोरीसँग कोही बेला माफ मागिरहेको हुन्छु कोही बेला माँ माँ को को मेरो श्रीमाललाई ठुलो स्वरले मैले बोल्दा पनि मेरो श्रीमाललाई मैले माफ माग्नु पुगिरहेको हुन्छु यो चाहिँ मलाई पवित्र आत्माले सिकाएको कुरा हो अनि यो पवित्र आत्मा आइसक्नु भएको छ तर स्वागत गर्नु चाहिँ तपाईँ र मेरो कर्तव्य हो गुरुआमा अब संग, जब संसारमा कतिपय ठाउँमा जागृति आयो बेला बिल, बेलायतमा जागृति आयो पहिले होइन अनि त्यसपछि अमेरिकाको अजुसा स्टेटमा जागृति आएको थियो इन्डियाको नागाल्यान्डमा जागृति आयो जागृति आएपछि त त्यहाँ भनौँ न त्यहाँ दाउरा काट्दै गरेको मान्छे पनि नागाल्यान्डमा तिमी चर्चमा जाऊ भन्ने आवाज सुन्यो अरे भन्छन् नि होइन त्यस्तो कुरा नेपालमा भयो त कहिले यस्तो प्रकारको जागृति हजुरलाई के अनुभव छ नेपालमा पनि कतिजनालाई त्यो छ अनुभव कतिपय ठाउँमा अर्थात् अर्था कतिजनालाई भयो भयो तर धेरै ठाउँमा भएको छैन जागृति आउँछ तर जागृति आएर पनि परमेश्वरको आत्मा होल स्पिरिट आएर पनि त्यो कुरा चाहिँ इस्तेमाल गरेन आज्ञा पालन गरेन भने फेरि त्यो कुरा टल्न पनि सक्छ त्यो जागृति हराउन पनि सक्छ जब हराएपछि मान्छेको जीवन के हुन्छ लापरवाहीको जीवन बेविचार गर्ने लडाइ झगडा गर्ने हत्या हिंसा गर्ने नराम्रो कुलत बाटोमा जाने अनि त्यो गर्न सक्छन् किनभने यो संसारमा चाहिँ आत्मलडन्त अनि आत्मयुद्ध भन्ने कुरा पनि यही नै हो तर बाइबलले भन्छ जगतको अन्तसम्म जो स्थिर रहन्छ त्यसले उधार पाउँछ त्यो चाहिँ मानिसको जीवनमा भर पर्ने कुरा हो एकदमै आज्ञाकारी हुनु नहुनु मानिसमा भर पर्छ अब मण्डलीमा जागृति ल्याउनुको लागि मण्डलीको पास्टर पास्टरवा गुरुआमा लगायत अरू अगुवाहरूको चाहिँ के भूमिका रहन सक्छ त अरू अगुवाहरूले पनि त अब यो जागृति त ल्याउनै पर्छ आउनु पर्छ अगुवाहरूदेखि सबैको नै यो भूमिका आवश्यकता हो किनभने मानिस आफैले मात्रै आफ्नो विवेकले मात्रै केही पनि गर्न सक्दैन मैले अघि पनि भने यो कालो केसलाई सेतो बनाउने शक्ति मानिससँग हुँदैन तर परमेश्वरसँग चाहिँ हुन्छ परमेश्वरले चाहिँ लडेकालाई उठाउने काम गर्छ हराएकालाई खोज्ने काम गर्छ निराशामा परेकालाई सान्तावना दिने काम गर्छ जस्तै मृत्युको घाटमा पुगेकोलाई का बचाउने काम गर्नुहुन्छ अनि मलाई धेरैजनाले मलाई भन्नुहुन्छ प्रार्थना गरी माग्नुहुन्छ अनि मैले प्रार्थना गरिदिएको मेरो श्रीमान म मा। अनि फोनबाट प्रार्थना गरिदिएको परिवारहरूले अहिले हामीलाई धन्यवाद दिइरहनु भएको छ कति कता पैसा हराएर उखरमाउलो फेन भएर ढल्ने भइसकेको व्यक्तिहरूको लागि पनि प्रार्थना गरिदिउँ जो चाहिँ उहाँहरूले म के गरौँ कसो गरौँ भन्दै सास नै छोटो छोटो हुन्छ भन्ने व्यक्तिहरू जसलाई हामीले प्रार्थना गरिदियौँ उनीहरूको जसरी रुपियाँ पैसा लिनलाई पनि उनीहरू एकदम नै उनीहरूको बिचमा अन्मिलाप थियो परमेश्वरले मेलमिलापमा ल्याउनु भयो उनीहरूको बिचमा जुन व्यवहारहरू पनि सफलता भयो अनि कतिजनाको श्रीमान श्रीमती एकदम नै विभाजन भएर जानु आँटेको पनि परमेश्वरले जोड्नुभयो अनि यो चाहिँ एकदमै उनीहरू खुसी भएर हामीलाई धन्यवाद दिइरहनु भएको छ अनि उहाँहरूलाई म परमेश्वरले दिनुभए भन्नुभएको छ त मलाई भन्नु भएको छ प्रभुले के भन्नुभयो भने तँलाई जति घरमा जान्छस् द्वारमा जान्छस् जसले तँलाई र तेरो परिवार तँलाई ते स्वागत गर्छ भने अब्राहलाई दिएको आशिष त्यो घरमा बोल भन्नुभएको छ त्यसले गर्दा त्यो वचन म बोल्दैछु अनि जसले हामीलाई स्वागत गर्नुभयो हामीलाई स्वागत भन्दा रुपियाँ पैसै मात्रै होइन तर हृदयबाटको स्वागत परमेश्वरको नाउँमा जसले हामीलाई एक ग्लास पानी दिनुहुन्छ त्यसको पनि मूल्य हुन्छ अनि उहाँहरूको लागि चाहिँ म एकदम नै यो वचन लिएर म उहाँहरूको बिचमा घोषणा गर्छु अनि प्रार्थना गर्छु मेरो श्रीमान र म पनि उहाँहरूले गर्नुभएको जतिले उहाँहरूले आफ्नो हातमा हात काँधमा काँध मिलाएर उहाँहरूले हामीलाई यसरी स्वागत मात्रै होइन उहाँहरूले हामीलाई प्रे गर्नुभएको छ उहाँहरूलाई म एकदमै हृदयबाट यो परमेश्वरको वचनलाई म घोषणा गर्दै भनेर प्रार्थना गर्छौँ प्रभु अब दिएको आशिष चाहिँ उहाँहरूलाई दिनुहोस् है भनेर रा रातिको चार बजेदेखि हामी हात उठाएर उहाँहरूको लागि हामी आशीर्वाद मागिदिन्छौँ ग्रुमा अहिले मण्डलीमा कतिजना विश्वासीहरू सानो कुराले है मण्डली छोड्छन् <coughs> अब कतिजना पास्टरहरूले को त के अनुभव छ भने अब क्रिसमसको बेला अलिकति राम्ररी हामीलाई हेरेन भनेर पनि छोड्छन् रे विश्वासी होइन अर्थात् कतिपल्ट कतिपल्ट विश्वासीले आफ्ना अगुवाहरूको आदर गर्नुको ठाउँ ठाउँमा अगुवाहरूलाई नै नटेर्ने होइन जता मन लाग्यो त्यतै जाने अब यस्तो पनि भएको छ यस्ता विश्वासीलाई अब जाग जागृतिको वचन अर्थात् जागृत कसरी तुल्याउने त अब हजुर त यो सम्बन्धी धेरै अनुभवी हुनुहुन्छ नि त्यो चाहिँ यस्तो हो मण्डलीमा चाहिँ अब दोहोरो प्रेम हुनपर्छ जस्तै आफ्ना गुरुजनहरूले पनि आफ्ना मण्डलीलाई आफ्ना भेडाहरू कहाँनिर दुख दुख्दैछ कहाँनिर जाँदैछ कहाँनिर कहाँ लड्दैछ गिर्दैछ के कसैलाई प्रार्थनाको जरुर हुन्छ भने कसैलाई चाहिँ भेटेर हात मिलाउने आ आफ्नो अङ्कमालभित्र ल्याउने अनि उहाँसँग एक हातेमालो भएर बस्ने उहाँको मनको दुःख दर्दलाई बुझ्नको लागि मेन पोइन्ट चाहिँ पहिले गुरुजनको लागि आउँछ किनभने मेरो श्रीमान म पनि एउटा प्रभुको दासदासी हो अनि हाम्रो मण्डली वा फेरि जिल्लामा छ यहाँ बागडोलमा छ अनि यहाँ पनि छ अहिले अनि परमेश्वरले चाहिँ हामीलाई दिएको प्रेम चाहिँ यही नै हो एक अर्काको लागि पहिलो चाहिँ गुरुजनहरूले पनि मण्डलीको अवस्थालाई बुझिदिन पर्ने कुरा अनि अर्को मण्डलीले पनि आफ्नो गुरुजनहरूलाई केही कुरामा चाहिँ अब हामीले एकदमै कदर गर्नुपर्छ आदर गर्नुपर्छ तर कति कुरामा यहाँनिर दुवैप्रतिको चाहिँ एक अर्कामा हामी बुझाबुझ हुनपर्ने कुरा तर कति ठाउँ चाहिँ मैले यस्तो देखेँ कि एकदमै मैले अघि पनि भने मेरो पहिलेको म्यासेजमा गुटबन्दी है गुटबन्दीमा चाहिँ के छ त भन्दा बाहिरको मुख हेरेर इन्साफ गर्ने काम गर्छ बाइबलले चाहिँ भन्छ बाहिरको मुख हेरेर गर्ने होइन तर हृदय हेरेर परमप्रभुले चाहिँ गर्नुहुन्छ बाहिरको मुख हेरेर गर्दाखेरि चाहिँ डरलाग्दो न्यायमा पनि हामी पढ्छौँ किनभने यो कुरा चाहिँ म पनि मेरो श्रीमान र म एउटा प्रभुको दास दासी हो तर हामीले चाहिँ कहिले न जातित्वाला हेऱ्यौँ न त धनी गरिब हेऱ्यौँ न त बाहिरको मुख हेऱ्यौँ तर स्वयं इसुको मुख हेरेर दगुर्दा आज कतिजनाले मेरो श्रीमानलाई मलाई लत््याएको छ तर त्यो लत््याएको व्यक्तिको जीवनमा चाहिँ दशाहरू बडो डरलाग्दो दशा आइरहेको म देख्दैछु मेरो श्रीमानले देख्दै हुनुहुन्छ अनि त्यो दशामा चाहिँ यस्तो दर्दनाइक छ अनि जोसमा शान्ति चाहिँ छैन र जसमाथि चाहिँ एउटा मृत्यु प्रभुले देखाउँदै देखा। हुनुहुन्छ तर म चाहिँ यही प्रार्थना गर्दैछु पवित्र आत्माले देखाएको कुरा हो यो चाहिँ किनभने म आफ्नो इच्छामा बोलेको छुइनँ पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ अनि त्यो दर्दा मात्रै होइन मृत्यु देखाउँदै देखा। हुनुहुन्छ अनि प्रभुले मलाई भन्छ छोरी त बिलाप गर एक्कासी तिनीहरूको मृत्यु नहोस् तिनीहरूको जीवन चाहिँ बाँचोस् तिनीहरू फर्कोस् भनेर प्रार्थना गर भनेर मलाई प्रभुले भइदिनुहुन्छ अनि म जसको लागि मिलाप गरेर पनि म प्रार्थना गर्दैछु जसले मलाई लत्याउँछ जसले मेरो विरुद्धमा खडा हुन्छ तिनीहरूलाई प्रभु क्षमा गर्नुहोस् भन्दै म बिलाप गरेर प्रार्थना गर्दैछु त्यो चाहिँ पवित्र आत्माले मलाई देखाएको कुरा हो भनेपछि पास्ट्र अगुवा गुरुआमाहरूले सेवा दिँदा दिँदै पनि कतिपल्ट विश्वसी मातिँदो रहेछन् होइन त यो कुरा हजुरले भोग्नुभयो हजुर अनि कुरामा अब कतिपय ठाउँमा अहिले यस्तो पनि देख्छौँ अब नेपालमा धेरै तीव्र रूपमा मण्डली वृद्धि भइरहेका छन् होइन मण्डलीहरू खु खु खोलिने काम पनि भइरहेका छन् साथसाथै कतिजना मान्छे ब्याकस्लाइड हुने कुरा पनि त्यत्तिकै छन् र ब्याकस्लाइड भएर उनीहरू ख्रिसको विरोध गर्छन् बाइबलको विरोध गर्छन् र तपाईँ हामी क्रिस्चियनहरू जो अब भनौँ न तपाईँ हामी जस्तो खाइ नखाइ सकि नसकी प्रभुको सेवामा के गरौँ भन्ने भावना गर्नेको पनि विरोध गर्छन् यो चाहिँ कसरी भएको हो त त्यो त अब आत्मा लडन त हो बाइबलले प्रष्टै भनेको छ छानेको धेरै चुनिएको थोरै अब छानिएको छ भने त अब त्यो भएरै जान्छ तर चुनिएकोहरूलाई पनि भ्रममा चाहिँ पार्छ चा। तर मैले अघि पनि भने जगतको अन्तसम्म जो स्थिर रहन्छ त्यो मानिसले उधार पाउँछ अनि प्रकाश अन्तिममा भनेको छ जीवनको रोगमा आउन अघि आफ्ना लुगा धुनेहरू धनिएको हुन् बाहिरीपट्टि चाहिँ बेभिचारीहरू लडाइँ झगडा गर्नेहरू झुट बोल्नेहरू झुटान निको मान्नेहरू अनि विभिन्न कुराहरू रहेका हुन्छन् तर जब त्यो जीवनको पुस्तकमा आउनलाई चाहिँ आफ्ना लुगा धुनेहरू धनिएको हुन् अनि जीवन चाहिँ इसु हुनुहुन्छ अनि आफ्नो लुगा धुने भनेको चाहिँ व्यक्तिगत पश्चाताप तर पश्चाताप नगर्ने व्यक्तिहरूमा चाहिँ सङ्कष्ट र मृत्यु डरलाग्दो भएर आउनेछ अनि मैले यो कुरा मैले संसारमा पनि यो घटना घटिरहेको छ अहिले जस्तै चाइना र अहिले हङकङमा योभन्दा चार दुई तिन महिना अगाडि जुन घटना घट्यो आज चाइनाले त्यहाँ चाइनाको जो चाहिँ आर्मीहरू आएर हङकङका नानीहरू बालबालिकाहरूलाई मारेर जब ब्लड कार गरे अनि मारेर पानीमा फ्यालिदिएँ चालिसजना नानीहरू त समुद्रमा फ्याँकेको निकालेको रास लास लडाएर राखेको छ भन्ने घटना मैले सुने है त्यहाँदेखि त्यहाँनिर कतिजनाको नानीहरू गोली हारेर मारिदिएँ अनि त्यो कतिजना त प्रभुकै जनहरू थियो त्यहाँनिर प्रभुको छोराछोरीहरू थियो आज चाइनाले जो चाहिँ आज त्यहाँनिर धेरै हमला गरे धेरै नानीहरूको विपदा बनाए त्यसै कारण परमेश्वरको क्रोध चाहिँ के हुँदैछ संसारमा खनिँदैछ परमेश्वरको क्रोध खनेपछि चाहिँ न मान्छेको धन सम्पत्तिले बचाउँछ न मान्छेको मान मर्यादाले बचाउँछ न सुन्दरताले बचाउँछ न कुनै एजुकेसनले बचाउँछ न बल र शक्तिले बचाउँछ केहीले बचाउनेवाला छैन किनभने अहिले कोरोना भाइरस भन्छ अहिले धेरैले मलाई त्यहाँनिर तपाईँ त प्रार्थना गर्ने आमा हो भन्नुहुन्छ मलाई डाउनलोड गरेर मलाई धेरैले प्रार्थनाको विषयहरू पठाइराख्नुहुन्छ अनि मलाई कतिले भन्नुहुन्छ आमा तपाईँ त चारैतिर हिँड्नुहुन्छ कोरोना भाइरस छ है मास्क लगाएर हिँड्नु है भन्नुहुन्छ म मास्क साक्स केही पनि लगाउिनँ किनभने प्रभुको जन पवित्र आत्माको छाप लागेकालाई यीशुको रगतको छाप लागेकाहरूलाई कोरोला भाइरसले पनि छुँदैन परमेश्वरको जनहरूलाई केही हुँदैन तर प्रार्थना गर्नुपर्छ आज्ञा पालन चाहिँ गर्नुपर्छ परमेश्वरको अनि मलाई जसले मास्क लगाएर दगाउनुहोस् है भन्नुहुन्छ हामी इसुको छोराछोरीहरू केही हुँदैन प्रार्थना चाहिँ गर्नुपर्छ आज्ञा पालन गर्नुपर्छ भनेर म उहाँहरूलाई भनिदिन्छु अनि मैले उहाँहरूलाई भन्छु न डराउनुहोस् तपाईँ यसोको छाप लागेका व्यक्तिहरूलाई प्रभुले बचाउनुहुन्छ भन्छु अनि उहाँहरूलाई म प्रार्थना गरिदिन्छु अनि यसोका नाउँमा कोरोना भाइरसहरू यसोका नाउँमा भन्दै म प्रार्थना गर्छु अनि मेरो कोठा कमरालाई पनि यसोको रगत लगाउँछु अनि म प्रार्थना गर्छु गुरुआमा भनेपछि परमेश्वरको अभिषेक गरेको जनलाई जनको विरुद्धमा लाग्नु अर्थात् उनीहरूलाई छुनु भनेको मृत्युलाई निमन्त्रणा गर्नु हो तपाईँले भन्नु खोजेको यो त अब परमेश्वरको वचनले दोहोरै भनेको छ किनभने प्रभुको जन पनि एउटा पवित्र हुन पर्यो अनि शुद्ध हुन पर्यो आज्ञाकारी हुन पर्यो तर आफ्नो गल्ती छ भने त्यसमा कतिले अब भन्छ अब त्यो कुरा अब आफ्नो गल्ती नै छ भने त परमेश्वरको विरुद्धमा उठेको छ भने त त्यो जसको गल्ती छ त्यो गल्ती माथि पनि परमेश्वरको विरुद्धमा हुनेहरूको लागि सङ्कष्ट आउँछ अर्को कुरा मण्डलीले चाहिँ आफ्ना गुरुजनहरूलाई कहिले पनि तँ यस्तो भनेर मुकाबिलाप चाहिँ नगर्नु चाहे बेविचार गरोस् चाहे चोरोस् ढाँटोस् छलोस् अन्य भ्रष्टाचार गरोस् तर यो दुई अधेको बाह्र तेह्रले भन्छ रु रुबिलाप गर प्रार्थना गरिदिए अनि त्यस्ता व्यक्तिहरूको लागि चाहिँ हामी उपास बसेर बिलाप चाहिँ पर्छ चा, ताकि उसको मृत्यु चाहिँ एक्कासी नहोस् तर त्यो केही अब आब... उसलाई चेताउनेद्वारा ऊ फर्कोस् भनेर चाहिँ प्रार्थना गरिदिने तर कति मान्छेले चाहिँ अब परमेश्वरको अगाडि कति कुराहरू एकदम परमेश्वरको विरुद्धमा गरेको कारणले पनि मण्डलीहरू विभाजन भएको छ मण्डलीहरू छुटेको छ मण्डलीमा कति प्रकारको समस्याहरू बढेर गएको छ चा। यो चाहिँ दुईतर्फीले नै बुझ्न पर्ने कुरा छ वचन अनुसार हिँड्नु पर्यो परमेशको भय मान्नु पर्यो गुरुमा अब अन्तमा हाम्रो जेमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई तपाईँले यो अन्तर्वार्तामा भन्न मन लागेको कुरा केही बाँकी रह्यो जति पनि अब यो होइन तपाईँहरूले हामीलाई यो जयमासी टिभीमा हेरिरहनु भएको छ हेरिरहनु हुने दाजुभाइ दिदीबहिनीहरू दा जति कति प्रभुको दास दासदासीहरू प्रभुको भक्तजनहरू हामी सबै तपाईँ र म चाहिँ तपाईँ हामी चाहिँ एकदमै प्रभुको डर भएमा छिउन पर्ने दिनहरू आएको छ परमेश्वरले चाहिँ अब यस्तो प्रकारले चिठ्याउँदै हुनुहुन्छ जब मैले यो जयमासी टिभीमा मेरो म्यासेजहरू लगाएँ त्यो समयको बादमा चाहिँ मलाई पनि प्रभुले एउटा दर्शन दिनुभएको छ म दर्शन हतपाती पाउँदिनँ मलाई परमेश्वरले एउटा दर्शन दिनुभएको छ अनि म चाहिँ यस्तो एउटा दर्शन पाएको छु कि म चाहिँ एकदम नै मेरो साथमा दाहिनो साइडमा चाहिँ एकदम ठुलो ठुलो अक् प्लो, प्लो, आ, अक्लो अक्लो एकदमै बुटमा हुनुहुन्थ्यो अक्लो मान्छे अनि त्यो मान्छेले चाहिँ क्यामेरा लिएर सिसी क्यामेरा लिएर यसरी पुरा सबै चारैतिर हेर्दै हुनुहुन्थ्यो अनि त्यो सिसी क्यामेरा लिने मान्छे एकदम अक्लो मान्छेको बिचमा म चाहिँ थिएँ मेरो दाइनो साटमा चाहिँ त्यो ठुलो अक्लो मान्छे सिसी क्यामेरा लिने मान्छे हुनुहुन्थ्यो देब्रो साइडमा चाहिँ थुप्रो थुप्रैजना मसँग दाजुभाइ दिदीबहिनीहरू उठ्नु भएको थियो अनि यसरी अगाडि पठाउँदा चाहिँ दुईवटा समूह थियो त्यो दुईवटा समूहमा चाहिँ एउटा समूह चाहिँ एक साइडमा चाहिँ बस्ने मानिसहरू थियो त्यो बस्ने मानिसहरू चाहिँ एकदम पिठ फर्काएको थियो हामीलाई अनि त्यो बस्ने मान्छेहरू चाहिँ आदि सर थियो अनि उठेर हामीलाई टिठारो हेर्ने मान्छे चाहिँ आदि समूह थियो त्यो टिठ्यार हेर्नेहरूको चाहिँ आँखा एक टक लगाएर चाहिँ हामीलाई हेरिरहेको थियो अनि त्यो सिसी क्यामेराले ठुलो त्यो अग्लो मान्छेले चाहिँ सिसी क्यामेराले चाहिँ चे, चेक गर्दै हुनुहुन्थ्यो अनि मैले हेरिराखेको थिएँ अनि मलाई आत्माले भन्यो यो के हो प्रभु म त यस्तो मेरो साइडमा पनि यति अग्लो मान्छे हुनुहुन्छ फेरि मेरो देब्रो साइडमा पनि दाजुभाइ दिदीबहिनीहरू थुप्रै थुप्रै हुनुहुन्छ अनि फेरि अगाडिको साइडमा पनि यस्तो दुई सौ म देख्दैछु यो के हो प्रभु भनेर भन्दा प्रभुले चाहिँ मलाई आत्मामा भन्नु हुँदोरहेछ यो उठेर हेर्नेहरू चाहिँ जागृतिमा आएको हो उनीहरू आत्मामा जागेको हो तर यो पिठ फर्काएर उता फर्किनेहरू चाहिँ कहिले बोलेको वचनलाई इन्कार गरेको हो मेरो वचनलाई इन्कार गरेको हो यिनीहरू अब पिठ फर्काएको छ अब फर्केन भने उनीहरूको जीवनमा चाहिँ सङ्कष्ट आउँछ भनेर प्रभुले मलाई त्यो कुरा दर्शन दिनुभएको हुन्छ गुरामा तपाईँको महत्त्वपूर्ण यो अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन् र तपाईँको सेउकै अझ फल्दै फुल्दै संसारभरि फैलिँदै जाओस् हामी निरन्तर प्रार्थना गर्नेछौँ तपाईँलाई धेरै धन्यवाद जय जयमसी जय मसी